कसको एउटा 15 माथि थियो कान्छालाई रामी दादालाई मनाउ भित्र छोरी मिलाउने दाबी दिदीनाले ए दिदी बाजु फोटो कान्छा फोटो एकछिन फोटो खिच्नु हो यो अग्रिम बधाई अग्रिम बधाई विजय लिएर आउनु होला रियालिङ लाइभ होला हाल्नु होला विजय लिएर आउनु दिवस विकलवाजीको काका अहिले चाहिँ हामी विजयको र्याली निकाल्न तयार भएका छौँ र मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 चाहिँ एमालेबाट चाहिँ जित भएको छ। यहाँ चाहिँ मेरो आफ्नो ठुलो बुवा हुनुहुन्छ, ठुलो बुवाको सपोर्टमा जस ठुलो बुवाले जित्नुभयो खुसी लाग आएको छ। अब हामी र्याली निकाल्दैछौँ, विजय जुलुस निकाल्दैछौँ। अहिले चाहिँ हामी रविमा रहेका छौँ, 5 मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रहेका छौँ। ल कङ्ग्रेचुलेसन दाई, कङ्ग्रेचुलेसन जित्यो होइन? यस दाई, मङ्गलदार नउठाउनु के हो, जित्यो भने नउठाउनु सुरु भएको छ। के छ हौ शीतल भाइ यार, एकदम सवाल भइरहेको छ हो र? म आएँ त ल, एकचोटि ल हानु ल, ल ठिक छ ठिक छ, ल ल अरू खोइ अरू टोली you
Thank you.
यस अवसरमा जनताको अपार माया र स्नेह निकलादिन आठ निवासी मतदाताहरूको अपार माया ममता र स्नेह प्राप्त गरी विजयी हुनुभएका हाम्रा जनप्रतिनिधिहरू निकलादिन आठका नवनिर्वाचित वडा अध्यक्ष जनप्रिय नेता समाजसेवी श्री रामेश्वर वाजीज्यू वडा सदस्य जनताका प्रिय नेता श्री नवीन गौतमज्यू यसै गरी वडा महिला सदस्य सबिना बरालज्यू वडा महिला सदस्य रूपा कुमारी मगरज्यू अनि महिला सदस्य जनक कुमारी पोखरेलजीलाई हार्दिक बधाई ज्ञापन गर्दछु साथै यस अवसरमा यहाँ उपस्थित हुनुभएका यहाँहरूका प्रिय आम मतदाताहरूलाई सम्बोधन गरिदिउँ नवनिर्वाचित वडा अध्यक्ष आदरणीय नेता श्री रामेश्वर वाजीजीलाई निवेदन गर्दछु कार्यक्रमका सञ्चालक तथा प्रिय नेता देवराज घिमिरेज्यू उल्लासमय कार्यक्रममा रहनुहुने मेरा नेतागणज्यू सम्पूर्ण आफन्तजन लगायत दाजुभाइ दिदीबहिनी र समग्र भाइ बहिनीहरू यहाँहरूको अपार मायाबाट यहाँहरूको अत्यन्तै हिम्मतका साथ जोसिलो अभिवादन र जोसिलो हिम्मतका साथ हामीले सबैहरूको माया प्राप्त गरेका छौँ। हामीले भनेका छौँ पाँच वर्ष अवधिमा हामीले केही पनि गरेका थिएनौँ, केही कामहरू पुरु गर्नुपर्ने थियो, केही कामहरू पूर्ण रूपमा गरिसक्यौँ। त्यो केवल तपाईँहरूकै हितका लागि, जनताकै हितका लागि र समग्र समुदायको हितका लागि आफ्नो जीवन नै अर्पण गरेका थियौँ। तर त्यति जीवन यहाँसँग र यहाँ समुदायको र तपाईँहरूको आर्थिक लगायत सम्बन्धी स्वास्थ्यका अन्य शैक्षिक क्षेत्रको लगानीमा हामीले आफ्नो जीवनलाई अर्पण गरेर आफ्नो हर दिन समयलाई खर्चिरहेको अवस्थामा त्यसले नै मनन गरेर यहाँहरूले पुनः फेरि स्थापित गराउनुको लागि फेरि पुनः काम गर्ने अवसर दिनुभएको छ। यसप्रति हामीहरू अत्यन्तै कृतज्ञ छौँ, आभार छौँ। यहाँहरूले हामी तपाईँहरू माझ आइरहँदाखेरि हामीलाई धेरै आक्षेपहरू पनि आएको थियो, हाम्रो व्यक्तिगत अत्याचारदेखि लिएर समग्र सामाजिक चाहिँ हाम्रो जिम्मेवारीप्रति पनि धेरै साथीहरूले टिक्का टिप्पणी गर्नुभएको थियो, त्यो सामाजिक सञ्जाल लगायत अन्य सबै क्षेत्रमा गर्नुभएको थियो। तर हामीले केही पनि टिप्पणी गरेनौँ। ठिक छ, आउनुहोस् हामी समुदायमै बसौँ, समुदायमै छलफल गरौँ, हाम्रा समुदाय बिचमै बसेर ती कुराहरूको चिरफार गरौँ। यदि हामीले अनियमित गरिएको छौँ भने ती समुदायहरूले हामीलाई कानुनअनुसार कठारमा उभ्याउँछ, अर्थात् यही चुनावमा उहाँहरूले हराएर हामीलाई सजाय दिनुहुन्छ। यदि हामीले समुदायको हित विपरीत गरेको भए हाम्रा साथीहरूले यहाँहरूले फेरि सजाय गरेर हामीलाई एउटा किनारमा मेल्काइदिन्छ हामीले भनिरह्यौँ। यथार्थ तपाईँहरूले अब बुझ्दै रहनुहोस्, मलाई त यतिसम्म पनि आक्षेप पारेको छ, एउटा वार्ड अध्यक्षको पाँच वर्षको अवधिमा चाहिँ इटरीमा लगभग 1.5 करोडको घर किनेर आसिन स्वर्ण चाहिरहेको भनेर आरोप पनि लगाएर भित्र मेरो आफ्नो घर पनि बैङ्कमा लोन निकालेर तिर्न नसकेको रहेकोमा कहाँबाट 1.5 करोड 4 करोड घर बनाउन सक्छ? अझै हेर्नुहोस् नेपाल अधिराज्यपछि हेर्नुहोस् मेरो नाममा या मेरो श्रीमतीको नाममा या मेरो बच्चाको नाममा कुनै त्यस्तो खालको अवैध सम्पत्ति र जग्गा भेट्नुभयो भने तपाईँ कार्वाही गर्नुहोस्। यति मात्र होइन, साथीहरूले यति आरोप गर्नुभयो कि वडा अध्यक्ष रमेशले 60 करोड पनि खाइदियो भने 60,000 त भेट्न गाह्रो छ, यहाँ मैले 60 करोडको आरोप लगाउनुहुन्छ। तर पनि हामीले धैर्य गऱ्यौँ, चिनिहाल्नु 60 करोडको मान्छेको हाउभाव के हुन्छ, हामी जस्तै हुन्छ। 60 करोड कहाँबाट प्राप्त हुन्छ, के योजना चलाउनको लागि एउटा वार्ड अध्यक्षले 60 करोडको मालिक हुन्छ? तपाईँले जान्दै हुनुहुन्छ सबै योजनाहरू तपाईँले चलाउँदै हुनुहुन्छ, उपभोक्ताहरूले चलाउँदै हुनुहुन्छ, उपभोक्ता समितिले चलाउँदै हुनुहुन्छ, अनि सिधै उपभोक्ता समिति तपाईँहरूको खातामा पैसा लिनुहुन्छ भने कहाँबाट 60 करोड खान्छ र?
त्यसैले यी बलिया तपाईहरुलाई तपाईहरुको आवश्यकता समुदायको आवश्यकता र गरिब र विपन्न वर्ग अवस्थाको लागि हामीले जस्ता सोलर गाई वस्तु बाख्रा पनि वितरण गर्यौं तर हामीलाई आक्षेप लाग्यो त्यो उसैका मान्छेलाई मात्रै थियो हुन त तपाईहरु सबै हाम्रा मान्छेहरु नै क्रमश नपुगेकालाई हामी छोडेका छैनौं दिनुपर्नेलाई दिँदै जान्यौं दादा छुट्नु भएको छ जुन जुन समाजमा जुन खालको आवश्यकताहरू बाँकी छन् त्यो त क्रमशः दिँदै जाने हो त्यसैले हामी सदति अपुरो रहे अब पूर्ण रूपका लागि र जसले जहाँ जुन समुदायमा जुन खालको योजना र जुन व्यक्तिलाई जुन खालको आवश्यकताहरू छ त्यो पूर्ण रूपले कार्यान्वयन गर्नको लागि नै हामी प्रतिबद्ध भएर तपाईँहरूसँग आएका छौँ र तपाईँले हामीलाई त्यो अधिकार दिनुभएको छ अब तपाईँ हामीसँग मिलेर त्यो अधिकारको प्रयोग गरेर जाने हामीमा ती काम क्रियाकलापहरूप्रति अलिकति पनि दिसन्त भएको अवस्था आए अलिकति मात्रै गल्ती भएको अवस्था आए सिधै हामीसँग भन्नुहोस् हामी गुनासो गर्दैनौँ सच्याएरै जान्छौँ काम गर्दा त गल्ती त हुन्छ हामी मान्छे हौँ भगवान होइनौँ गल्ती गर्दै जाँदा भन्दै जाँदा बोली गर्दै गर्दा केही एउटा चर्का शब्द जान्छ या कुनै त्यस्तो कालको नराम्रा क्रियाकलापमा तपाईँलाई धक्का पर्छ भने हामीलाई भन्नुहोस् हामी तत्काल सच्याएर जान सक्छौँ हरदम तपाईँहरूको सेवामा भनिरहेका छौँ हामी तपाईँलाई त भन्नु नहुन हामी बाटा पनि सर्भिस गर्छौँ घरबाट पनि सर्भिस गरिदिन्छु अफिसबाट पनि सर्भिस गरिरहेका छौँ मलाई यस्तो सिफारिस दिनुहोस् भन्दा म बाटामा टिपेर पनि गरिरहेको छु घरबाट पनि गरिरहेको छु अफिसबाट पनि गरिरहेको छु सायद मेरा साथीहरूलाई तपाईँहरूलाई कति पनि दुःख नहोस् कानुनले दिएका कुराहरूलाई चाहिँ अत्यन्तै जिम्मेवारपूर्वक गरेर जान्छौँ कतिपय कुराहरू कानुन पनि मिस्नु पर्छ त्यसमा कर्मचारीहरूलाई पनि त्यस अलिकति कानुनी प्रक्रियाहरूमा मिस्नु पर्दाखेरि अप्ठ्यारोपन महसुस हामीले गराएका पनि हुन्छौँ तर उहाँहरूसँग पनि हामी सहरी गर्छौँ कि जनताको काम गर्दाखेरि व्यापारिक पाटोलाई मात्रै पनि बढी जिम्मेवार दिएर हेर्दाखेरि कानुनी प्रक्रिया पनि अलिकति बाँगिएर जाने स्थिति आउँछ त्यसप्रति पनि हामी जिम्मेवार भएर लागेका छौँ अब म हामी भन्छौँ हामी तपाईँसँग पाँच वर्षको ब्रेकमा अब पहिलो वर्षको आर्थिक वर्षको कार्यक्रम सुरु हुन्छ त्यसमा हामीले जुन जुन ठाउँमा जुन जुन समुदायमा जुन जुन व्यक्तिहरूसँग हामीले जे जे प्रतिबद्ध गरेका छौँ तत्काल जेठको 15-20 गते त्यो कार्यान्वयनको ढाँचा पाएर पार्दैछौँ अरू फेरि क्रमशः गराइदिने जान्छौँ नरिसाउनु होला हामी पालो पर्खेर बस्नुभएका साथीहरूलाई पूर्ण रूपमा पालो पुर्याउँछौँ जुन गाउँमा विकासको एउटा पर्खाइमा बस्नुहुन्छ उहाँहरूलाई पनि पूर्ण गरेर जान्छौँ तर हामी चाहिँ त्यसलाई अन्त जुन जिम्मेवार दिन भएर बन्छिनु चाहिँ सक्दैनौँ कतिपय कुराहरू कानुनी प्रक्रियामा बन्छिनुपर्ने अवस्था आउँछन् तर कानुनी प्रक्रियामा जुटेर जाने हाम्रो हिम्मत तपाईँले दिनुभएको छ त्यसलाई साथ दिएर जाने प्रयत्न गर्छौँ त्यसप्रति हामी जिम्मेवार छौँ यहाँले असीम माया दिनुभएको छ धेरै चुनौतीपूर्ण तरमा हामीलाई हराउनको लागि यहाँ त होइन सिंहदरबार दरबारकै शक्ति केन्द्रहरू भिडेका थिए सिंहदरबारकै शक्ति केन्द्रहरूको बिचमा यति दलखेल गरिदिए हामी यहाँबाट हार्नुपर्छ हामीले जित्नुहुन्न हामीले जितेनौँ भने हामीले हारेनौँ भने उहाँहरूको लागि काम गर्नुको लागि धेरै कठिनाइ थियो अरे धेरै अप्ठ्यारो महसुस भयो अरे अर्थात् त्यो जो एउटा निर्जन साथीहरूको लागि हामी अप्ठ्यारो भयौँ भने सचन र एउटा चाहिँ एउटा सृजनशील व्यक्तिहरूको लागि त सहजकर्ताको रूपमा लागिरहेका तपाईँलाई देख्नुभएको छ यो जुन 8 नम्बरमा हरेक समय काठमाडौँ सिंहदार प्रदेश लगायत अन्य क्षेत्रहरूबाट आक्रमण गरिरहन्थे हामीलाई हराउनको लागि अन्य कुटनीति गरिरहन्थे अन्तिममा नभएर व्यक्तिगत चरित्र हत्या प्रति पनि उहाँहरू जिम्मेवार रहनुभयो तर उहाँहरूलाई पनि म हार्दिक सम्मान गर्छु यहाँहरूको त्यो असीम एउटा आक्षेपबाट उहाँहरूको यो असीम एउटा जिम्मेवारबाट हामीले तपाईँहरूबाट सफल प्राप्त गरेका छौँ त्यसले हृदयदेखि नै यहाँलाई हार्दिकतापूर्वक माया गर्दै यहाँप्रति गर्ने जिम्मेवार भोलिदेखि सहज तरिकाले गर्न प्रत्यशील हुनेछौँ यदि गएनौँ भने यदि गर्न सकेनौँ भने तपाईँहरूले हाम्रो पार्टीलाई कमेन्ट गर्नुहोस् हाम्रो पार्टीका साथीहरूलाई यसलाई चाहिँ भनिदिनुहोस् कि तिमीहरूका पार्टीका साथीहरूले तिमीहरूका पार्टीका उम्मेदवारहरूले हाम्रो काम गर्दिन भनेर खुल्याम भनिदिनुहोस् हामी सचिएर काम गर्न प्रत्यक्षित हुनेछौँ र त्यसको लागि साथमा साथ लगाम लिएर अगाडि बढाउन हामी जिम्मेवार भएर जाने प्रतिबद्ध व्यक्त गर्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्छु र साथै अब यस उल्लासको कार्यक्रममा एकछिन धाइने रहेर हामी पनि धेरै थकित भएका छौँ यो थकित अवस्थामा केही शीतल एउटा चिजहरू
खानाको लागि व्यवस्थापन हुँदैछ यसमा यहाँलाई धैर्य धारण गर्न सक्नुहुनेछ त्यसको चाहिँ हाम्रो महत्त्वपूर्ण ठाउँहरूमा हामी गएर यही प्रतिबद्ध कामहरूप्रति सहजता र जिम्मेवारी हाम्रो एउटा कमिटमेन्ट राखेर जानेछौँ भन्दै म यो माइक्रोफोन हाम्रा सञ्चालक मित्रलाई जिम्मा दिन्छु हस्त नमस्ते सम्पूर्ण मिक्लाजुङको विजयको रूपमा लिएका छौँ हामीले यो विजयलाई यो भूमिको विजयको रूपमा लिएका छौँ हाम्रा धेरै आवश्यकताहरू छन् एउटा सफल र सक्षम नेताले मात्र जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न सक्छ भन्ने हामीलाई विश्वास छ हाम्रो आदरणीय नेतालाई हामी अझ उचाइमा राष्ट्रिय स्तरको नेतामा पुर्याउनका लागि जन जनबाट गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नेछौँ र यस ठाउँका आवश्यकताहरूलाई पुरा गर्नका लागि हामी प्रतिबद्ध हुनेछौँ नेता जो कोही बन्न सक्छ तर जनताको मन मनमा बस्न सक्ने प्रिय नेता जो कोही बन्न सक्दैन कोही कोही मात्र बन्न सक्छ आजको यो उल्लासमय वातावरण र उहाँलाई निर्वाचित गराउनका लागि पर्नुभएका मिक्लाजुङ आठवासी आदरणीय मतदाताहरूको उहाँहरूप्रति देखाउनु भएको स्नेहले यो साबित गर्छ कि उहाँहरू मिक्लाजुङ आठवासी जनताका मन मनमा बस्न सफल हुनुभएको छ यसै सन्दर्भमा नवनिर्वाचित वडा सदस्य श्री नवीन गौतमज्यूलाई पनि म यस सभालाई सम्बोधन गरिदिनु हुन निवेदन गर्दछु सञ्चालकज्यू यसै वडाका मिक्लाजुङका नवनिर्वाचित वडा सदस्यज्यू सम्पूर्ण अतिथि कमरेडहरू लगायत सम्पूर्ण मिक्लाजुङवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू विशेष त आजको दिनहरू दुर्गवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू हामीले हिजो 5 वर्षमा गरिरहेका कुराहरू कैयौँ कुराहरू अधुरा रहेका छन् यिनै सिलसिलामा यीलाई पुरा गर्नको लागि र नयाँ ग्रेड डिजाइन गरेर मिक्लाजुङ आठ दुर्दिमावासीलाई सधैँ उचाइमा पुर्याउनको लागि हाम्रो यहाँका महत्त्वपूर्ण अशक्त अथवा चाहिँ कतिपय अधुरा कामहरूलाई पुरा गरेर अगाडि बढ्नको लागि यही टिम काफी छ यहाँहरूकै नेतृत्व काफी छ र यहाँहरूले 5 वर्ष अझै जानुपर्छ भनेर हिम्मतका साथ कैयौँ शक्तिलाई छिटेर यहाँले यहाँ ल्याइदिनुभयो यहाँलाई मरि मरि धन्यवाद दिन चाहन्छु विशेष त यसै सिलसिलामा अबका दिनमा हामीले अझै यस्तै साथ र एकजुट भएर अगाडि बढ्नुपर्ने जरुरी छ यो हामीले महसुस गरेका छौँ अब भर्खरै 2079-80 सालको बजेट विनियोजन हुन लागिरहेको छ असार मसन्तदेखि त्योभन्दा अगाडि नै हामीले यो जेठ महिनाभित्रैमा टोल बस्ती बस्तीबाट आफ्ना आवश्यक कुराहरूलाई सेलेक्सन गरेर हामी वडा कार्यालयमा जम्माउनेछौँ त्यहाँदेखि हामी अधुरा कामहरूलाई जस्ता हामीले यसलाई श्रेणीगत भन्नुपर्दाखेरि कैयौँ व्यक्तिहरूका झुप्पडीहरू फेर्नुपर्नेछ कैयौँका राहतका प्याकेजहरू नपुगिरहेको अवस्था छ खेलकुदको कार्यक्रमहरूलाई उचाइमा पुर्याउन लागि शिक्षाको क्षेत्रमा प्रविधिमूलक शिक्षा बनाउनको लागि बाल मैत्री कक्षा स्थापना गराउनको लागि स्वास्थ्यलाई विकसित र तराईमा गएर सेवा लिने स्वास्थ्य यी उपलब्ध गराउनको लागि र विभिन्न सङ्घ संस्थासँग भिजेर काम गर्नको लागि जनप्रिय नेताको खाँचो परेको थियो त्यसमा हामीमा कम छैन होला भन्ने हामीले महसुस गरेको छौँ त्यो थम्म्याउने र त्यो सोचिदिने काम यहाँहरूको हुनेछ र यहाँहरूले त्यो सोचेर हामीलाई भारी मतदानले 2 बहुमतले विजयी गराइदिनु भएको छ हामीले अपेक्षा गरेको थियौँ हामीलाई अहिलेको यो शक्ति केन्द्रित गठबन्धनको साथीहरूले कैयौँ हामीलाई चाहिँ किनारामा लाउनेछौँ तपाईँहरूलाई हामी किनारामा लाउनेछौँ भन्नुहुन्थ्यो तर हामी हिम्मतका साथ भन्यौँ हामीलाई मुखले त किनारामा लाउनुहुन्छ तर जनता हाम्रो साथ गर्छन् हामी हात्ती देऊ न भनेका थियौँ यो कुरो अहिले यहाँलाई पुर्याइदिनु भएको छ त्यसै गरी अबका दिनमा हामीले यो दोस्रो कार्यकालको लागि यहाँले यो ठाउँमा ल्याइदिनु भएको छ र अब हामी एकल तरिकाले निर्णय दिनेवाला छैनौँ तपाईँहरूको निर्णय तपाईँहरूको गाउँको समाजको निर्णय नै मान्ने हुनेछ र यहाँले योजनाप्रति र आउँदा दिनका विकासका क्रममा जसोसुकै काम गर्नुपर्छ यहाँको सल्लाह र सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ त्यति मात्रै होइन हामीले अन्य दलका साथीहरू
आधा तितर बितर हुनु पर्ने अवस्था छैन। हामी झुकेर हामी यहाँहरूसँग नजिक भएर काम गर्न चाहन्छौँ। यहाँले यो कुराहरू स्वीकार दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। कैयौँ राजनीति दल यहाँहरू हुनुहुन्छ, दलका नेतृत्व गरेर हुनुहुन्छ, यहाँहरूले हामीसँग साथ लिएर हामी तपाईँहरूको साथ लिएर अगाडि जानेछौँ र भोलिका दिनमा दुर्दिम्बालाई उदाहरणीय काम गर्नको लागि, दुर्दिम्बालाई समृद्धि बनाउनको लागि, दुर्दिम्बालाई ऐतिहासिक काम गर्न सजिलो सहज वातावरण बनाउनको लागि हामी आजका दिनदेखि उता पक्ष विपक्षको कुरा गर्ने छैनौँ। हामी एकजुट भएर दुर्दिम्बाको विकासको लागि अगाडि बढ्ने कुरालाई अवगत गराउँदै अब हामी धेरै लामो समयसम्म उपस्थित मानवहरू हामी यो चुनावी माहौलमा पक्कै न पक्कै थोरै होइन धेरै दुःख पाएका छौँ। दुःख पछाडि हामीले सफल गरेका छौँ। त्यसै कारणले गर्दाखेरि अब हामीले गलेर आएको छौँ, तर आज हामीलाई गलेको मसेज छैन। कैयौँका अनुहारमा, आफन्तजनको अनुहारमा खुसीले संसार छाएको छ। त्यसै हरकतमा म पनि खुसी हुँदै अबका दिनमा हामीले जसोसुकै कामहरूको सामना गर्नको लागि एकजुट भएर यहाँको सल्लाह र परामर्शको आधारमा अगाडि बढेर काम गर्नेछौँ भन्ने प्रतिबद्धता दिँदै मेरो दुईटा शब्द यहीँ शेष गर्न चाहन्छु। हवस् त, नमस्ते, अभिवादन। समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य लिएको नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेदवार भएर सूर्य जिल्लामा मतदान प्राप्त गरी भारी मतले विजयी हुनुभएको छ आदरणीय नेताहरू दोस्रो कार्यकालको लागि फेरि जनताबाट अनुमोदित हुनुभएको छ। नेकपा एमालेको सच्चा सिपाही हुनुहुन्छ र त उहाँहरू फेरि जनताबाट अनुमोदित हुनुभएको छ। यो जित कसको भन्ने छु, यहाँहरूले एकै स्वरमा यो जनताको भन्नुहुनेछ। यसै गरी जनता कसको पनि भन्नेछु, यहाँहरूले एमालेको भन्नुहुनेछ। म पुनः दोहोऱ्याउने छु, नेकपा एमाले, नेकपा एमाले जनताको बहुदलीय जिम्मेवार, जनताको बहुदलीय जिम्मेवार, वीर शहीदहरू।
Pedro, nada, nada.